हाइकठ 77 साल वर्षैभरि काल कोरोना बैरीले अद्दा संसार बेहाल। 76 को फागु होरी चैतको चैतलो दाजु भाइ दिदबैनाको काँपग्यो भेटाउलो। रङ्गिलो वैशाख महिना नयाँ सालकी बिसु यही बैरी कोरोनालाई आग हाले चेसो। अग्नि जोला घामको धुप बुझो लाउनु मुख जेठका औँसेलु काफल तसाई रया रुख। धान दिवस अषाढ महिना कृषि प्रधान देश नकसैका मुख बोल्दो हेटो बेल्ली भेष। देवता कैलाश गया साउनका महिना मन्दिरमा पाठ पूजा केही पन भएन। ओल्क्या गाब्या गोरा तिज गया तसै भदौ कोरोना कसो हो भणी कहाँ झाइ कैसोदौ। असौज पितरको भोज बडा दसैँ मोज मोज भोज केही नै भयो कोरोनाको दोष। कार्तिक भाइटिका भैलो लक्ष्मी गाई पूजा कुकुर कौवा भाइ बैना खाली चित्त बुझा। मौसी र मधुरो महिना लुकी लुकी ब्याभ्या सरकार कोरोना लाग्यो सरकार ढालिदिया। पुसमै नाकि झिकै ठण्नी नाइथी कैखाइ मण्ने इन्तर्यान विधौरा नेता क्या अर्यो दुर्गन्धी। माग हो धरमी महिना यही झो ठण्नो कोही नै नेता नलाई नखानु लाग्यो सम्झाउने कोही नै। सौभाग्य सुमति दिने लगन गाँठो फागुन कोरोनाको भेद आयो मान्छ सबै बाँचुन्। नारी दिवस प्रजातन्त्र सरस्वती पूजा शिवजीको जन्म महिना फागुन कस्तो मजा। फागुन लाइहाल्यो 77 पीठ कोरोनाको भेद अरी 78 डिठ। झट्ट झा 77 साल 78 आउन दे गर्न जति गर्या कोहै नमाई सास फेर्न दे। 77 मा एक दसैँ एकैलाई खाली गई आउन साल 3 दसैँ खुबासा पलोइ गए। एक दसैँ वैशाखमा चहल पहल देवी देवता खुसी हुन्न उन रोए प्रबल। दोस्रो दसैँ असौजमा 78 साल तेस्रो दसैँ आवा चैत हेरौँ पालै पाल। 3 दसैँको फल हेरौँ हुने कसो रहेछ त्यही साललाई दुःख भया शास्त्र झुटो भएछ। 3 दसैँ शुभ काल भगवतीको छाया भगवतीको छाया माया दुनियाँ खुसी भैया। 77 का 11 महिना धोकाट्टा दिन गया कोरोनाको खोप लाग्यो नमाई त होसाया। झाझा बैरी 77 नफर्किनो भए संसारलाई हलाइ गए लाखौँको ज्यान खाए। झट्ट आइझा 78 शान्ति ल्याए साथ कोरोना बैरी छाडी आए देउला धन्यवाद। 76 को चैत बटी 77 फागुन तो बैरीका तरासले हम लाग्यौँ भागो न। तो बैरीको खोप आयो आपडे हगुन तो बैरीको नाश भया हम गाउँला सगुन तो बैरीको नाश भया हम गाउँला सगुन। नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार। कोरोना विशेष बन्डबाट देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको रचना थियो। बेदकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बठै लेखिरहेको थियो। पुर्चुणी नगरपालिका 2 दर्शौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमतलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न उत्तम बहादुर बमजीलाई यो रचना कोसेलीकीलाई। हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्ती आफ्नाले तमलाई लगै धन्यवाद छ। रेसदान के जनी 8:40 आज लगै सँगै बस्तिया भनी बिन्ती अनुरोध लगै छ। हुक्का चिलिम रेडियो महाकालीमै उत्पादन हुन्छ, रेडियो महाकालीमै तयार हुन्छ। तर सुदूरपश्चिमका 4 और रेडियो स्टेसनबाट लगै सुन्न सकिन्छ। रेडियो सुदूर सञ्चार बेलौरी नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुराबाट संसारभरि जसै ठाउँ बसे लगै जसै देश जसै कुना बसे लगै युट्युबबाट संसारभरि लगै सुन्न सकिन्छ।
नारीका बिलौना पुरुष पी झिलाउना शीर्षक राखेर डोटीरत्न कोशराज बोहराजीको रचना छ। भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठै लेखिरहेछ। पुरुषलाई नारी हुन एकै गाड्या पैया, नारीको अधिकार सबै पुरुष खोसी लैया। सक्दैन नारीले अरि पुरुषको सामना, नारी पीडित चारै युग कसैलाई जमाना। नारी हाकिम पुरुष सुब्बा दुवै कर्मचारी, प्रभात छकला खानाइ पकाउँछन् बिचारी। हाकिम होइले खाना पकाई बैका नका हात, सुब्बा साप श्रीमानलाई दिने रोटा भात। भाँडा माझ्जा श्रीमतीले हाकिम भया लगै, पुरुष प्रधान देश नारी दबाब खुपै। हिन्दू हैलै ज्यादा दुःख और धर्मका, भावनीले ईश्वै लेख्यो नार्या कर्ममा। पुरुषले नउठाउनु ढोलिया भाँडोइन, बाहिर भया पुरुष सोचमै को नारी जाँदैन। हत्या हिंसा चलेकी छ नारी बलात्कार, रोकथाम कोही सक्दैन जोलै सरकार। नारीको जीवनी कठै भौतै कष्टकर, नारी हाकिम भया लगै पिउनै किलै डर। बागै हैलै झिक्क डर पराया बैकानको, घाँटी दबाई इज्जत लुटी लैना ना कानको। निर्मला भागरथी जसी कैयौं चेली बेटी, तडपाई माद्दा कुकर्मिकी मध्दै छ छटपटी। जान रक्सी कुल तले कर्म अद्दा घिन, आफ्नी जसी क्याइमा नाइन चेली बैनी न। सत्य त्रेता द्वापर कली यिन चारै युग, सीताकी परीक्षाहरूलाई रामसीता वियोग। कलियुगमै सत्य प्रथा और देउकी प्रथा, धोधो हट्यो कोही कोही बुढा आजलाई हाल्ला सुर्ता। पुरुष अद्दा 2-3 नब्या, कति मार्का नारी, गोठका बल्लके जनै पेलिने बेचारी। पुरुष मर्या जीवनभरि नखानु मासमा सुरो, बुहारी मर्या 45 दिनमै बुहारी खोज्जो ससुरो। विधवाले लसुन प्याज छाड्डो रातो कालो, भर्खर कि जवानीमै छाड्डो टिका टाइलो। सालभर रिन 6 महिना 45 दिन भितरी, अर्की स्वानी ब्याअरी बरा झरफर निकेरी। बैकले जति ब्या अरलाई ऊ हुन्या जातैमा, नारीले अर्को ब्या अर्या हेला सब बातमा। रोटा हल्ला न्यार्पा तरी ढुल्लो मुची साग, खानाइ अरी ढिलो भणी पुरुष उल्टा धाक। आफू त जुवातास खेली बसाई बिया चेडी, दूर है डाकोलाई आउँछ बैक खुट्टा बेडी। मनाइ आयो ओछो मात्रै नारीलाई फैसन, पुरुष के रिस फेड्डाई डगाउनाइ रहेछ न। कोसु नल्लो कठै लाडी नारीको वेदना, दया माया पुरुषलाई आलेकी चेतना। स्वानी हाकिम इन्जिनियर डाक्टर भयालै, खाना पकाउनु लत्ता धुनु चन्द्रलो गयालै। उति मै त 3 वर्ष नारी जत काल, कहाँलु कसरी पालु हुन्ती फाला फाल। अब त साधना प्रताप हुन चाहिन जति, उतिमै खानाइले भोक धोरा खनुपति। बनराउ तझा नाङ्गा फुङ्गा रनाके घर नै, बाल च्याहान ठाउँ हो निन्थे जिउनाको भर नै। नारीलाई वर्षो वर्ष दुख जत काला, आँगडामै कोगणी सक तारा जसा टाला। अच्यालकी नारी नलाई सप्तिरको फसल, भाग्य बानी उतिमै है लाउन खानाय असाल। कोसो नलो मेरा हजुर नारीका बिलौना, नारीका दुःख पुरुषकी हुन लाग्या खेलाउना, नारीका दुःख पुरुषकी हुन लाग्या खेलाउना। डोटीरत्न कोशराज बोहराजीको रचना थियो नारीका बिलौना पुरुषकी झिलाउना शीर्षक राखेर भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई यो रचना कोसेलेकीलाई। बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाई त उदासी मैना उइमाई तकी सौराई। चैतको भिटाउलो पर्व चेली बहिनी भेट्न्या, सुदूरको पवित्र चलन
मनकी सौराई मेट्ने। चैत दिदी बहिनी भेट्टाई केही कोसेली स्वरूप सूट साडी धोती चाहिएले महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरीमी गया। टेउडा साहित्यकार मित्र काँजी रचना कोसेली सुन्नाउ। पदमराज अवस्थीजीको रचना छ। नाउँका पसबाट प्रमोद लेखराई छ। बैतडी 10 पुर्चुणी विजयपुर साङ्गी मल्ला नैरका मित्र पढाइको सिलसिलामी बागफाटा कञ्चनपुरमी छौँ भन्ने लेखराई छ। डेउडाकी रहड मुइलाई पल्ली 12 दिया धन्य हो सञ्चालक पाइकौ जोगाउँ जोगजी या लेख्दो छु सुदूरकी गाथा मालाई बस्यापन हाई मेरा पहाडका पानी वाइमा राउडो बन्न लाग्दैछ चैतका महिना बासा हुन्ना न्याउले डुलेका छन् भम्मरालाई फुलेका छन् प्याउले गएका छन् भिटौलामा लौनसेल बोकी झोला लागेका छन् जाँचै ताली बजेका छन् ढोला फाडेका छन् फाग्ला बन चिरेका छन् दाउरा पालेका छन् चाचार भैँसा तैमा कुकुर छाउरा खाएका छन् गुन्द्रुक ढेँडो लाएका छन् चोली बिर्स्या नाइथेन संस्कृतिलाई बोलेका छन् बोली पाकेका छन् स्याउसुन तला गरेका छन् मेला धुडुक्क मन रुन्छ मेरो सम्झन्छु जय बेला गुराउँछ ढकमक्क भए हो आरुफु ल्यालै सेतै हरिया गाउँबाली होइग्या पशु रहे हुन् खेतै ठन्नो पानी ठन्नो हावा खाना कि बाहाड वहीँ खेलौँला वहीँ रमाउला गए जाउँला पहाड सबै आइग्या मालैतिर छाडेर दौतारी स्वर्ग भूमि वहीँ छ हाम्रो जन्मे कि मौतारी वर्णन गरौँ कति गरौँ मेरा जन्म्या ठाउँ कि सम्झना भौतिक आउँछे उनै खेल्ने गाउँ कि कति लेखौँ कति बोलौँ कलम सकिए गयो लेख्दै रहँला परान बाँच्या आज यति भयो लेख्दै रहँला परान बाँच्या आज यति भयो। पदमराज अवस्थी प्रमोदजीको रचना त्यो भीमदत्त नगरपालिका 19 बागफाटा कञ्चनपुरबाटै लेखिरहेको थियो। पुर्चुणी विजयपुर साङ्गी बैतडीका मित्र बहुत बहुत धन्यवाद पदमराज अवस्थीजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना छ। दशरथन नगरपालिका 9 गोइचडा बैतडीका मित्र लेखराई छ। आज पन कोसेलो दिया दाइत मरा हात लागिग्यो उदासी चैत इसै किच बात फुल्या हुन् रुखका फुल सुगन्ध आयो हो डाँडा काँडा रङ्गी चङ्गी मनै रमायो हो ऐसेलो काफल पाकी किरमडा फुल्या हुन् फुलेकी फुलभाडी माथि भमरा डुल्या हुन् आरफुली नास्पाती फुली बासना छायो हो कोहो कोहो बनै भरी न्याउलो झुरायो हो पला याहुन् डाला बेला हरियो वन भयो बसन्त आया कि बेला उदासी मन भयो तोडो फुली पेउली फुली सुगन्ध आयो हो हरिया भ्या हुन् वन पाखा मनै रमायो हो ऐसेलो काफल जति वनभरि पाक्या हुन् खेत बाली पाकन लाग्यो गाउँ पशुया हुन् गुनगुन आवाज आली मौरालाई भनकन्ना चिरबिर गरी चढा घोल बुणन्ना कविता लेखन्न कवि यही बसन्त हेरी मेरो मन पहाडै डुल्लो सम्झी फेरि फेरि इसै चैत सबै भन्ना भेटाउ लौको मैना बाटो हेरी बसिरहन्ना सबका दिदी बहिना शिरशिर बतास चल्लो कोयली बासी हो मेरी दिदी भाइआलो भणी आसरो मान्ने हो ओल्ला पल्ला भेट्टु आया उदास हुने हो नाइ आयो मेरो भाइ भणी धुडधुडा रुने हो क्या कि आउँछ चैत महिना न्याउला झुराउ नाकि भिटौलाको नेउरो बनाए दिदी रुवाउ नाकि भिटौलाको नेउरो बनाए दिदी रुवाउ नाकि। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना थियो। दशरथन नगरपालिका 9 गोइचडा बैतडीका मित्र डोटीरत्न वीरबहादुर विष्ट विवशजीको रचना छ। झलारी दीपनगर चौराहा कञ्चनपुर बसान माला रामकी बराइल विष्ट पालीडोभ रौलेश्वर 4 सोराल बैतडीको जरमथलो सुदूरपश्चिम देवस्थली फुलै फुल्की कली शीर्षकको रचना छ।
विश्व ब्रह्माण्डका माझ अनगन्ती देश छन्, आफ्ना आफ्ना परम्परा आफ्ना भेष छन्। धर्म त अनगन्ती हुन्न, सबै धर्म माझ हिन्दू धर्म खुबै नर्म, ठुलो यही छ आज। संसार रहेको मुटु भूमि, धर्मको सागर, हाम्रो प्यारो नेपाल देश, सबैको आँखा र। जनक सीता गौतम बुद्ध, ईसाई देश जर्मी, बुइ गया ज्ञान के गङ्गा, बनाइ गया धर्मी। शहीदका रग तले गले कि यो भूमि, फूलका मौरी के जाने फर्के आउना घुमे। नेपाल देश अटाइएको 77 जिल्ला, सुदूर पश्चिम नौचलेको बहुतै ठुलो किल्ला। कञ्चनपुर डडेलधुरा, बैतडी दार्चुला, कैलाली डोटिरे अछाम, बझाङ बाजुरा। कुमाउँ दरबार ठुलो धरती, सर्क बादल फाट्यो, भारतले कब्जा गरी आफ्नो जनता राख्यो। बिचारा पूर्वज हाम्रा तसी ठौर छाडी, आइपुग्या बिल्लीका भेष यसो पका घाडी। 4 जात 36 वर्ण, एकै छाता ओडी, मिलेर आयाका र्यान, ठुलो नाता जोडी। 2 अञ्चल सेतीकाली, 9 जिल्लाको सीमा, रोजी बस्या ठौर ठौर भरि आफ्नो बिमा। बोली भाषा 9 जिल्लाको एक एकै मिलन छ, सुपको डोटेली भाषा भनेर चिनिन्छ। आफ्नै बोली आफ्नै भाषा, भेषभूषा आफ्नै, संस्कृति र परम्परा, रीत भाता आफ्नै। सँगै लिया देवी देवता, सँगै पूजा विधि, सँगै लिया धर्म कर्म, तम्सु चलाए ती। डोटी राज्य 9 जिल्लाको, मुटुमाई लुग्याको, सबैको सेन्टर पड्या, कसै नदुख्याको। भगवान रामका पितर, दिलीप दशरथ, डोटी रहेछ पितर कुडी, कौशल कसरत। सुदूर पश्चिम देवस्थली, फुलै फुल्की कली, विष्णुकी वैकुण्ठ भूमि, जनसुच्या कमसली। 9 जिल्लाको बोली भाषा, सम्झनु डोटेली, सुदूर पश्चिम स्वर्ग भूमि, कोसेली पोटेली। हुड्केली छलिया नाच, ढुस्को बैरा फाग, दाइन दमाउ झ्याली बिकुल, घर घर रमाया आज। काच 12 त्यार्त्यौ 12, डेउडा सगुन लाडी, इन्त हाम्रा परम्परा, काइजन गया छाडी, इन्त हाम्रा परम्परा, काइजन गया छाडी। डोटी रत्न वीरबहादुर विष्ट विवशजीको रचना थियो। विष्टपाली डोब, रौलेश्वर सोराड, बैतडीको जरमथलो, दीपनगर चौराहा, कञ्चनपुर च्यालमाला बसाहन। चैत महिनाको पवित्र चलन चेली बैनिनलाई भेट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूर पश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर यही कि भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पढन्छ, सिक्दु पढन्छ रे ईसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राख्दुलै पढन्छ। सदान कि जने यही पालीको भेटाउलो पर्वले दिदी बहिनीको भावनाको कदर हराउ, चेली बैनानको माइतीसँगको सम्बन्ध दृढ हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सूट साडी किलाई महेन्द्रनगरको प्रसिद्ध पसल। अब आजि डेउडा साहित्यकार मित्रका हाम रचना कोसेलीतिरै लाग्दाउ। डेउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना छ। बास्कोटा कैलाली अच्याल बसाहन, डोटी जिल्लाको जरमथलो। मन्नु काँचा काँचा शीर्षकमा एक रचना छ। जिन्दगी दुःखका बाटा, कामटा अरू सुरु, सम्झना आयाका बेला, रोन्छु धोडो धोडो। परा निम्मा सन्चो छैन, धेकिन्या घा छैन, हृदय लागे कि साँटा, कसैलाई थाहा छैन। नाइगाडेकी जन्म थाहा त, मखी भई नखाने, माया लाग्दी जोराइलकी, म छु काला पानी। वैशाख विशुक त्यार, भदौ होली गोरा, केही गरी मेट्टिजा पन, भाबे नेका हो रा। डाको लाया कैलाली है, हौ भने डोटी है, डिटभिटै नहुने ठौरा, क्या माया लोटी है। भलपानी ओगट्या खेत, सेराकका गडकुला, जन्म थाट डोटी जिल्ला, मकैला फर्कुला। भोक लागि भण्याका दिन, दिउँसै पक्क बान, सबै माथि रक्षा अरे,
सूर्य भगवान। सेतो कागज कालो मसी खरखर लेखन्या कैठौ र छिनाटो पाडौँ थाथले धेगन्या। पारी राम्रा सल्ली बन वारी राम्रा साल डिटभिटै नहुने ठौरा लाग्दो माया जाल। गोठका भराइन मुनि दूधके गिलास डाँडा काँडा डिट पडन्छे मन हुन्छ बिलास। कर्म रेखा कोहा लोहो को जन्म दिनु हो मर्ने मान्छे बग्ने पानी कहाँ जाए थ्योरिनु हो। बटाउने भात पकाई खाँदा बाटाका सेरा गाउँ डिट पडन ज्या रुनु आउँछ छोट्याका मेरा गाउँ। चैतको हुरहुर्या हावा डाँडा लागि आग सबका नाइचन मेरै छुट्यो मुख हाल्या भाग। भात खाया भादले धोया पराले कोयाले तामाया पुगन्या हो कि यहाँ मेरा रोयाले। काला गाउँ असिना पड्या आयो बाली जाँच जन्मनु आमाका कोख मन्नु काँच काँच जन्मनु आमाका कोख मन्नु काँच काँच। मन्नु काँच काँच शीर्षकको देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीको रचना थियो। अत्तरिया कैलाली बास्कोटा कैलालीका मित्र बहुत बहुत धन्यवाद निर्मल कुमार भण्डारीजीलाई। देउडा साहित्य रत्न वसन्तराज जोशी प्रकाशजीको रचना छ। रूपाल 5 पाण्डे गाउँ पुर्ख्यौली घर परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा अच्याल बसाहन झुटी शीर्षकको एक रचना छ। एक शब्द झुटीको भया 9 शब्द उदाद्या साँच्चीको एक शब्द दिया सन्तति सुधाद्या। एक साँच्ची 70 झुटी पाप लैग्यो लुटी ओइल पडी झुटै झुटका एक साँच्चीलाई छुटे। साँच्चीको एक शब्द बोल्या धर्ममा झुक्द्या नै एक झुटी लुकाउन खिलाइ सत्रले पुग्द्या नै। धर्म हो सत्यको बाटो झुटा बोल्लो पाप जो झुटी बोल्दैन कभै उही हो मनको साप। सत्य बोल्या सकि जान्छे पछाके कपाली झुटी बोल्या जन्मभरि सँगै नि बबाले। झुटी हो बबाल ठुलो यो म नमा गुण एक शब्द झुटीको फल ध्यान दिएर सुन्न। धर्म राजा युधिष्ठिर राजा सत्यका पुजारी स्वर्ग जाने इच्छा हर्यो आफ्ना दिन गुजारी। 5 भाइलो द्रौपदी साथ कैलाशतिर गया द्रौपदीले 4 भाइका बाटाई स्वर्ग भया। युधिष्ठिर एकलाई रया मान सरोवर पुष्प विमान स्वर्गबटी पुग्या बरोबर। युधिष्ठिर विमानमा राखी लैजान लाग्या स्वर्ग विमानबाट युधिष्ठिरलाई देखाउन लाग्या नर्क। युधिष्ठिरले प्रश्न अर्यो विमानमा ल्याउनेलाई यो मेरी के गल्ती रहेछ नर्क देखाउनलाई। विमानमा बसेका थिया धर्म यक्ष धर्म राजालाई सम्झाउन लाग्या यो कुरडी आज। इसो हो हे कुन्ती पुत्रौ सत्य हराउ जन नर्क तमले तग्दु मात्रै चिन्ता अरो जन। कुरुक्षेत्र युद्धका बेला झुटी होइ गई रत्ती कसब कसब भन्या मान्छे हो कि हात्ती। अस्वस्थामा मर्या कोनाई मर्या कोथ्यो हात्ती जानी जानी कसब भन्या झुटी होइ गई तत्ती। तसैको फल मिल्यो आज तग्दो पढ्यो नर्क नर्कको दर्शन हरि सँगै जाउँला स्वर्ग। यिनकुरा यक्षका सुनि युधिष्ठिर ब्या खुसी नर्कमा नजर हाली स्वर्ग गया पुगे। एक शब्द झुटीकी न्युति नर्क तग्दो भयो लौभण स्वर्गको इच्छा अब कयको रह्यो। जयको रह्यो इच्छा बाँकी उही महा आत्मा हो जय होलो स्वर्गको आँट उही परमात्मा हो। तबै त नहाल्लो कभै झुटीको बेसार सच्चाइको सेवन अर्या निझर्के संसार। झुटी बोल्नु धर्म तोल्नु छोटे लट्ठी मोल्नु नतिजा खराब आउँछ तबै साँच्ची बोल्नु नतिजा खराब आउँछ तबै साँच्ची बोल्नु। देउडा साहित्य रत्न वसन्तराज जोशी प्रकाशजीको झुटी शीर्षकको रचना थियो। परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराका मित्र।
खुबै रुबस रचना थियो, खुबै निको विचार थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन बसन्त राज जोशी प्रकाशीलाई। यसरी है तमलगै आफ्ना रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ। कसैलाई विषयमा लेख, कसैलगै प्रकारले लेख, तमरो रचना हाम्रा हातसम्म पुगेले हाम 12 लाखै बर्ती श्रोतासम्म पुर्याउला। गीत पठाउने कैयौँ माध्यम छन्। हुलाक बठेले पठाइसकन्छ, इमेल फेसबुक बठे लगै पठाइसकन्छ, हातो हात दिगए लगै हुन्छ। जसैले माध्यमबाट रचना हाम्रा हात पुगेले अरे थोक्का नियममी रैबर लेख्दिएले। नियम भने आउतिर केही हुन् कि अब लाखौँ मान्छे सुन्न रह्या हुनान् त थोक्कै समाजमी सुन्न लायक शब्द आखर त हुनै पड्या। घर कि मौजौसँगै बसबर सुन्न रह्या हुनान्। उश्रृङ्खल उर्याउन ठेउला खालका तसा गीत सुन्यो भने पछाडि तैले समाजलाई गलत बाटातिर लैजान्छ त हामीले सही बाटातिर लैजाने खालका शब्द आखर। बाँकी कसैले प्रसङ्गमा लेख, अर्कालाई गाली जन दिए, कसै राजनीतिक पार्टीको व्यक्तिको नाउँ जन लेखिदिए। यो भन्नैले कैयौँ मित्र फलानु पार्टी भन्ने लेख राख्दान। हाम तटस्थ होइबर, निष्पक्ष होइबर कसैलाई लगे गलतका विरोधमा बोल सक्दा, तर निश्चित एकैलाई दोष लायो भने पछाडि त्यो तपाईँ थोक्कै अलगै बात होइन्छ। आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना पठाइसकेको गद्य पदमराज अवस्थी प्रमोदजी, निर्मल कुमार भण्डारीजी, महेश दत्त पाण्डेजी, वसन्तराज जोशी प्रकाशी, उत्तम बहादुर बमजी, वीरबहादुर विष्ट विवशी, कोशराज बोहराजीलाई बहुत बहुत धन्यवाद। सँगै बसबर सुनिदिया साथ दिया तमरलाई चिउनाइ कि बोलाइ छ। बोला 8-5 मिनट तसरी है रेडियो खोली बस्दिया त हम आजि तमरो घरको दारको साङ्गलो खडाउँ हर्याल्ला। नमस्कार।